NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. आदरणीय दर्शकवृन्द नमस्कार. एपी टक टाइममा स्वागत छ. म नीरज राज जोशी. संवैधानिक परिषदमा छलफल छ कि प्रधान न्यायाधीश कसलाई बनाउने, प्रधान न्यायाधीश हुने न्यायाधीशको आचरण कस्तो छ. यदि अहिले प्रधान न्यायाधीश बनाउन केही कुराले रोकिरहेको छ भने हिजो संसदीय सुनवाई गर्दा त्यो विषय किन उठेन. राजनीतिक दलहरू आफ्नो अनुकूलतामा एउटा निर्णय गर्ने र आफ्नो प्रतिकूलता हुँदाखेरि अर्को निर्णयमा जाने, तर व्यक्ति र उसको विगत एउटै हुने, यस स्थितिबाट मुलुकलाई कसरी त्राण पाउने. राजनीति न्यायालयमा हावी छ या न्यायालयले जबरजस्ती राजनीतिलाई न्यायालयको ढोकासम्म तान्न खोजिरहेको हो. न्यायालयमा रहेका व्यक्तिहरू कति आफ्नो निर्णय क्षमतामा अब्बल छन् या उनीहरू राजनीतिक फेरो समात्न कति सक्रिय छन्. न्यायालय र राजनीतिक दल र नेतृत्व बीचको जुन किसिमको सम्बन्ध र सामिप्यता छ, यसले न्याय प्रणालीमा सकस्त दिइरहेको छैन. संविधानमा रहेको व्यवस्थाभन्दा बाहिरबाट किन अभ्यास गर्न खोजिन्छ. पछिल्लो समय फेरि संवैधानिक परिषदको सदस्य र त्यसमा रहने निर्णय प्रक्रियाका विषयमा पनि बहस जारी छ. त्यो बहसले कता पुर्याउँछ हेर्न बाँकी छ. यसैबीचमा संविधान संशोधनको कुरा उठिरहँदा नेपाल बार एसोसिएसनले पनि विभिन्न बुदाहरू उठाएर संविधानमा संशोधन गर्ने बुदाहरू सरकारलाई दिने र दिएको र अगाडि बढेको प्रक्रिया पनि देखिएकै छ. आज हामी यिनै विषयको सेरो फेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ. हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका उपाध्यक्ष हर्क रावल. उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु. यहाँलाई स्वागत छ. धन्यवाद. नमस्कार. अहिले संवैधानिक परिषदमा एक किसिमको रडाको छ कि बहुमतले निर्णय गर्ने कि सर्वसम्मतले निर्णय गर्ने. निर्णयका लागि अगाडि सारेको प्रस्तावमा निर्णय हुनुभन्दा अगाडि नै जोड घटाउ हुने जुन प्रक्रिया छ, त्यसलाई तपाईँले एकजना कानुनको विद्यार्थी, संविधानको पालक र संविधान का धारा उपधारामा रहेर बहस गर्ने बहसकर्ताका आधारमा कसरी हेर्नु भएको छ. यो चाहिँ वास्तवमा यसलाई एक शब्दमा भन्न सकिन्छ क्या, नेपालको राजनीतिक नेतृत्वमा स्थिति नमान्ने, मनपरी गर्न खोज्ने प्रवृत्तिका कारणले यो समस्याहरू उत्पन्न हुन्छ. तपाईँले जुन कुरो इङ्गित गर्नुभयो नि, न्याय परिषद के अरे संवैधानिक परिषदले बहुमतले गर्ने कि सर्वसम्मतले गर्ने भन्ने, होइन. विगतमा न्याय परिषद के अरे यो संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ. विगतको इतिहास छ, हामीले देखेका छौँ. जतिखेर नियुक्ति गर्नुपर्नेछ, जुन त्यसको अध्यक्ष छन् उहाँले आफूलाई कसरी सजिलो हुन्छ त्यसका लागि पटक पटक ऐनलाई अध्यादेश मार्फत संशोधन गर्ने र त्यो संशोधन गरिकन कानुनलाई संविधानलाई मिचेर संशोधन गर्ने र आफ्नो अभिष्ट पुरा गर्ने प्रवृत्ति नेपालमा देखिएको छ. त्यो प्रवृत्ति अध्यावधि छँदैछ. तर हिजोको संवैधानिक परिषदको बैठकमा छजनाको उपस्थिति देखिएको कारणले चाहिँ हिजोको जस्तो बलिमिचाइ चाहिँ अब नगर्नेतिर गएको हो कि भन्ने अलिकति आशा गर्ने ठाउँ देखिन्छ. तथापि नेपालको राजनीति, नेपालको राजनीतिक नेतृत्वहरूमा त्यति शुद्धता छ भन्ने नेपाली जनताले अहिले पनि विश्वास गर्न सकेका छैनन्. त्यसकारणले अशुद्धता व्याप्त छ. अनि होडबाजी र पार्टी र पार्टीभित्रका पनि व्यक्तिहरूको व्यक्तिगत फाइदा कहाँबाट हुन्छ त्यो गर्ने र त्यसैकै आधारमा पदहरूको बाँडचुड गर्ने प्रवृत्ति अहिले पनि छँदैछ. त्यो नहोस् भनेर खबरदारी गर्नुपर्छ भनेर आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्नुपर्ने, त्यो भन्नको लागि तपाईँहरू लगाएको मिडियाबाट पनि यो कुरा गर्नुपर्ने अवस्थामा अहिले हामी छौँ. अब संवैधानिक निकायमा प्रधानमन्त्रीलाई विशेषाधिकार दिने गरिकन अगाडि बढ्न खोजिएको या त्यस किसिमको अभ्यास गरिरहेको जुन विषय छ, यो चाहिँ यो विचारलाई र यो किसिमको अभ्यासलाई लोकतान्त्रिक भन्न सकिन्छ कि बहुमतले राज्य चलाउनुपर्छ भन्ने एउटा संसदीय अभ्यासको मान्यता छ, त्यसलाई हामीले अनुसरण गर्ने. के अरे बौद्धले व्यवस्थामा बहुमतले शासन चलाउँछ भन्ने जनरल मान्यता हो. तर त्यसका सँगसँगै बौद्धल व्यवस्थामा
त्यो प्रजातान्त्रिक बहुदलीय व्यवस्था हुन्छ के बहुदलीय व्यवस्था मात्रै व्यवस्था हुँदैन प्रजातान्त्रिक बहुदलीय व्यवस्था हुन्छ र प्रजातन्त्रमा एउटा एन्टी मेजोरिटेरियन प्रिन्सिपल भन्ने सँगै आउँछ संविधानवादमा मान्नुहोस् म यो देशको प्रधानमन्त्री छु संविधानले राजनीतिक पार्टी चिन्दछ पार्टीको बहुमत चिन्दछ त्यसको आधारमा प्रधानमन्त्री बनाउनु भन्छ संविधानले चाहिँ दुई तिहाई बहुमत भयो भने संविधान संशोधन गर्न सक्ने अधिकार पनि दिन्छ यो देशको पार्लियामेन्टमा मेरो शत प्रतिशत बहुमत भयो के म यो देशको संविधान संशोधन गरेर म पछि मेरो छोरो मेरो छोरा पछि मेरो नाति प्रधानमन्त्री हुने भनेर संविधान संशोधन गर्न मिल्छ वंशवाद लागू गर्न मिल्यो मिल्छ त्यस्तै खालको मिल्छ बहुमतले त टेक्निकली हेर्ने भने बहुमतले सक्छ तर मिल्छ त्यस कारणले बहुमतका साथसाथै त्यसमा प्रजातान्त्रिक बहुमतको पद्धति हुनुपर्छ विवेकको पद्धति हुनुपर्छ कानुनको विधिको शासनको पद्धति हुनुपर्छ कानुनको विधिको शासी भनेको के हो भने तपाईँले र मैले त्यो कुरा देख्दाखेरि पनि तपाईँको र मेरो ऱ्यासनल माइन्डले यो सही हो भन्न सक्नुपर्छ अब यसो भनिरहँदाखेरि कुनै एउटा व्यक्ति मात्रै इमान्दार सक्षम सबल नैतिकवान आचरण भएको भए हामीले यो विषयलाई मान्नु पर्थ्यो तर सबका सब त्यस्तै त्यस्तै खालको प्रवृत्तिबाट ग्रसित छन् त्यो अर्थमा चाहिँ फेरि हामीले बहुमतले शासन गर्ने प्रणाली नै जबसम्म हामीले त्यो प्रणालीलाई सच्याउँदैनौँ या करेक्सन गर्दैनौँ या अर्को व्यवस्था आउँदैन या हुँदैन तबसम्म त यही मान्नुपर्ने होइन र फेरि बहुमतले शासन गर्ने कुरामा फन्डामेन्टल कुराहरूमा बहुमतले निर्णय गर्छ जुन विषयमा आज हामी कुरा गरिरहेको छौँ नि त्यहाँ यो विषय चाहिँ बहुमतको सँगसँगै प्रधानमन्त्रीको विशेषाधिकार यहाँ हुने कि नहुने मान्नु छजना संविधान परिषदमा छन् प्रधानमन्त्रीले जे भन्यो त्यही मात्रै लागू हुनुपर्छ कि नपर्ने भन्ने कुरो चाहिँ त्यो चाहिँ के भन्दाखेरि शासनको चेक एन्ड ब्यालेन्सको सिद्धान्तको विपरीत हुन्छ क्या शक्तिको पृथकीकरण र शक्तिको सन्तुलनको सिद्धान्तमा सरकार चल्छ नि होइन त्यस कारणले किन अरू मान्छे पनि त्यहाँ राखे भन्दा कहिलेकाहीँ जो प्रधानमन्त्री हुन्छ त्यो त सदनमा बहुमतको नेता हुन्छ स्वेच्छाचारी हुन नपाउँछ उसँग शक्ति हुन्छ धनको शक्ति पनि उसैसँग हुन्छ बन्दुकको शक्ति पनि हुन्छ किनभने आर्मी पुलिस सबै प्रधानमन्त्री मन्त्रालयको अन्तर्गतको रहने हुन्छ त्यस कारणले त्यो शक्तिको उन्मादमा उसले संविधान मिचेर निर्णय नगरोस् भन्नका लागि चेक गर्नको लागि अरू मान्छेहरू राखेका हुन् नि त्यस कारणले त्यो चेकिङ मेकानिजमलाई टोटल्ली अन्डर इस्टिमेट गरेर जे प्रधानमन्त्रीले चाहिन्छ अथवा जे बहुमतले गर् हो बहुमतको निर्णय ऱ्यासनल हुनु पऱ्यो तपाईँले र मैले त्यो कुरा देखेँ त्यो कानुनमा टिकिएको छ त्यो नैतिकतामा टिकेको छ त्यो क्वालिफिकेसनमा टिकेको छ तपाईँले र मैले त्यो गरेको निर्णय देख्दाखेरि पनि यो ठिकै छ भन्ने छ भने त्यसलाई मान्न सकिन्छ जनरल मान्छेको प्रुडेन्सियालिटी भन्ने हुन्छ सामान्य बौद्धिकताले पनि जुन कुरा ठिक छ भनेर मान्दैन त्यो बहुमत छ भने पनि ठिक हुँदैन अब यसो भनिरहँदाखेरि जुन चेक एन्ड ब्यालेन्सको कुरा तपाईँले गरिरहँदाखेरि त्यहाँ हुने प्रत्येकले पकेटबाट या कोटको खल्तीबाट चेकमा लेखिएको नाम अगाडि सारेपछि त्यसलाई कसरी हेर्ने हामीले त्यो त व्यथिति हो त्यो व्यतिथि हो थितिले त्यहाँ गर्नुपर्ने थिति भनेको के भन्दाखेरि कानुनको शासन अन्तर्गत गर्नुपर्ने योग्य मान्छेहरूको रोस्टर त्यस अर्थमा चाहिँ प्रधानमन्त्रीले राज्य सत्ता सञ्चालन गर्नको लागि र त्यो अनुकूलता खोज्नुलाई अन्यथा अर्थमा व्याख्या गर्ने कि नगर्ने अन्यथा खोज्नु हुँदैन प्रधानमन्त्रीको पनि ऱ्यासनल चोइसको प्रस्ताव हुनुपर्छ प्रधानमन्त्रीले आफ्नो सहजता खोज्न पाउँछ कानुनले पाउँछ होइन तर त्यो चोइस पनि विधिको लागि हुनुपर्छ उहाँको लागि हुनुहुँदैन उहाँको स्वार्थ र विधिको स्वार्थ संविधानको स्वार्थ हेरिने हो संविधानको स्वार्थ छ भने अरूले सहयोग गर्नुपर्छ उहाँको निजी स्वार्थ देखिनेछ भने निजी स्वार्थ कसरी देखिन्छ हरेक प्रस्तावको बारेमा छलफल त्यहाँ हुन्छ नि त त्यहाँ योग्य मान्छेहरू छन् संविधानले बनाएका मान्छेहरू छन् हो त्यसको आधारमा गर्नुपर्छ अब यसो भनिरहँदाखेरि अहिले संवैधानिक परिषदमा र राजनीतिक दलहरू बिचमा एउटा बहस चलिरहेको छ कि 12 वर्ष या 12.5 वर्षपछि कुन चाहिँ अनुहारको मान्छे चाहिँ सर्वोच्चको सर्वोच्च पदमा आसीन हुन्छ त्यस आधारमा अहिले चाहिँ निर्णय गर्नुपर्छ भन्ने र त्यो रोल क्रम चाहिँ अहिले मेन्टेन गर्न खोजेको जस्तो देखिएको छ यसलाई तपाईँले कसरी हेर्नुभएको यो बडा नेपालको जुडिसियल हिस्ट्रीमा विडम्बना छ दुःखको कुरो छ हेर्नुहोस् म पञ्चायतका व्यवस्थाका विरुद्ध लडाइँ गरेर विद्यार्थी आन्दोलनमा थुनामा परेको पनि मान्छे हुँ तर अहिले हामीले आएर यो उमेरमा आएर मैले के देख्छु भने पञ्चायत कालमा जति अदालत शुद्ध थियो इमान्दार मान्छेहरू हुन्थे न्युट्रल मान्छेहरू हुन्थे क्रमिक रूपले अहिले हामीले त्यो कुमा गुमाइसकेका छौँ अहिले तपाईँले भनेको नेपालको जुडिसियरीको सबभन्दा ठुलो विडम्बना के भने त्यहाँ शक्ति केन्द्रका मान्छेहरूले अबको 11, 12, 13 वर्षपछि कसको मान्छे प्रधान न्यायाधीश हुने यो लडाइँ छ यो राजनीति छ यो खेल छ यो दाउँपेच छ
यसले स्वतन्त्र न्यायपालिकामाथि ठुलो आघात पुर्याइरहेको छ, मान्छेका अधिकारहरूमा कुण्ठित भइरहेको छ, अदालतको जो जनआस्था र गरिमा थियो त्यो क्रमिक रूपले घट्दो क्रममा छ। यो हाम्रो बडा चिन्ताको विषय छ, बचाउनु पर्ने। यसो भनिरहँदाखेरि हिजो उहाँहरूले नै सिफारिस गरेको या न्याय परिषदले सिफारिस गरेको व्यक्तिलाई न्यायाधीश नियुक्तिको प्रक्रियाबाट संसदीय सुनवाईबाट त स्वच्छ छस्, त कुसपानी छर्किएको छस्, तैँले पञ्चामृत खाएको छस् भनेर अदालत पठाइयो, अहिले आएर फेरि तिनै व्यक्तिहरूमाथि अर्को प्रश्न उठ्नु, हिजो चोख्याएको व्यक्ति आज फेरि कसरी अशुद्ध भयो, यसो हुनसक्छ। त्यो चाहिँ अब त्यसलाई चाहिँ अलि ऱ्यासनल उसमा हेर्नु पर्ला होइन। जस्तो एउटा चाहिँ न्यायाधीश नियुक्ति हुँदाखेरि संसदीय सुनाइ हुन्छ, त्यसपछि ती मध्येबाट प्रधान न्यायाधीश हुँदाखेरि, किन प्रधान न्यायाधीश अर्को पोस्ट हो कि, त्यसका लागि यो बिचमा उहाँले के तर तपाईँलाई त्यहाँ पठाउँदै गर्दाखेरि तपाईँ त भोलि त्यहाँ प्रधान न्यायाधीश पनि हुन सक्नुहुन्छ भन्ने एउटा युनिभर्सल मान्यताका साथ त्यहाँ पठाइएको त्यो एउटा कानुनी परिधिभित्र रहेर, त्यो कानुनको दायराभित्र रहेर त्यो एउटा व्यक्तिलाई त्यहाँ पठाउँदै गर्दाखेरि भोलि त्यो त्यो ठाउँमा पनि पुग्न सक्छ भन्ने कुराको के पूर्वानुमान पूर्वाभ्यास हुँदैन र हुनुपर्ने हो, हुनुपर्ने हो। त्यस्तो हाम्रो देशमा भएको छैन। त्यस कारणले अस्ति हामीले के अरे नेपाल बार एसोसिएसनको राष्ट्रिय सम्मेलन पनि गऱ्यौँ जेठ 3-4-5 गते, त्यहाँ पनि हामीले एउटा रेजोल्युसन पास गरेका छौँ। यो संसदीय सुनवाईको जुन पद्धति छ यो चाहिँ एकदम कर्मकाण्डी भयो, यो आवश्यक छैन, यसलाई खारिज गर्नुपर्छ, त्यस कारणले भनेका छौँ। अर्को चाहिँ अब तपाईँ स्वयं संवैधानिक परिषदले पनि कस्तो काम गर्दो रहेछ भन्ने विगतका इतिहासबाट पनि हामीले देखाउँछौँ, देखिन्छन्। अस्ति भर्खरै पनि होइन एउटा सिफारिस भयो, त्यो सिफारिस अन्तत पछि सुनवाई समितिबाट त्यो निर्वाचन आयोगको आयोगको विषयमा गयो होइन। त्यो पनि किन भन्दाखेरि तपाईँ जस्ता मिडियाका आम नेपाली नागरिकले त्यो कुरा खबरदारी गरेका कारणले त्यो अगाडि बढ्न सकेन। त्यस कारणले संवैधानिक परिषदले पनि कति हचुवामा निर्णय गर्दो रहेछ होइन। विगतमा तपाईँको अरू समितिहरूले पनि कसरी गर्दा रहेछन् भन्ने कुरो देखिएको छ। त्यस कारण त्यो देखेका कुराले गर्दाखेरि कहिलेकाहीँ तपाईँले भने जस्तो समयमा ठिक समयमा दायित्व भएका मान्छेहरूले दायित्व पुरा गरेर योग्य मान्छे छान्नुपर्ने थियो, तर नेपालमा बारम्बार त्यो चुक्ने गर्दछ। त्यो चुक्ने कारणले गर्दाखेरि फेरि यस्ता प्रश्नहरू उठ्दा रहेछन्। अब त्यो तपाईँहरूको राष्ट्रिय बारको जुन सम्मेलन भयो बेला भयो त्यसले केही संविधानमा संशोधन गर्ने बुदाहरू पनि अगाडि सार्यो हुन्छ। त्यसैमध्येको एउटा बुदामा तपाईँहरूले प्रधान न्यायाधीशलाई संवैधानिक परिषद सदस्यको रूपमा अगाडि नबढाउनुहोस् भन्ने खालको, यो किन हो? यो चाहिँ के भन्दाखेरि हामीले 10 वर्षको करिब करिब संविधानको अभ्यास गऱ्यौँ नि त, हामीले धेरै कुराहरू लेखाएको छौँ। त्यसमध्येमा हाम्रा चाहिँ संविधान संशोधनका बढी कुरा चाहिँ अब हामीले अनुभवका आधारमा जुडिसियरीसँग सम्बन्धित पाठहरू बढी उठाएका छौँ। यो अनुभवको आधारमा हामीले देख्यौँ, यो 2047 सालको संविधानले परिकल्पना गरेको थियो यो संवैधानिक परिषद। त्यो के भन्दाखेरि संवैधानिक नियुक्तिमा चाहिँ प्रधान न्यायाधीश राख्यो भने त्यहाँ चाहिँ पहिला चाहिँ अब उपसभामुख इत्यादि हुन्थेनन्, विपक्षी दलको नेता हुन्थे, सभामुख हुन्थ्यो, प्रधानमन्त्रीहरू हुन्थे। त्यतिखेर चाहिँ के ती चाहिँ अब त्यो पोलिटिकल मान्छे हुने भएको कारणले त्यो राजनीतिक आफ्नो आग्रहमा अयोग्य मान्छेलाई पनि त्यसले नियुक्तिको प्रस्ताव गर्लान्। त्यही ठाउँमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश राखिदिइसकेपछि उहाँले के भन्नु हुन सक्नुहुन्छ भन्दा, यस्तो मान्छे तपाईँले नियुक्ति गर्नुभयो भने भोलि सर्वोच्च अदालतमा रिट पर्छ, रिट परेपछि हामीले चेक गर्नुपर्छ, अयोग्य मान्छेको नियुक्ति सर्वोच्च अदालतले खारेज गर्नुपर्छ, त्यस कारणले यस्तो अयोग्य मान्छे तपाईँ सिफारिस नगर्नुहोस् है भनेर पहिला चेक गर्नुहोला भन्ने कल्पनाले त्यो तपाईँको सद्भावपूर्ण विचारले सर्वोच्च अदालत प्रधान न्यायाधीश त्यहाँ राख्ने व्यवस्था गरियो। तर कालखण्डमा अभ्यास कसो भयो भन्दा त्यो प्रधान न्यायाधीश पनि त्यहाँ बसेर भागभण्डामा लिप्त हुने अभ्यास देखियो, बार्गेनिङ गर्न थाल्यो, बार्गेनिङ गरे फलानु ठाउँमा राख्दै, फलानु ठाउँमा फलानु मान्छे नि आयुक्तमा राख्ने, आफ्ना मान्छेहरू नियुक्त गरेका थुप्रै उदाहरण देखे। त्यसमध्येका एउटा प्रधान न्यायाधीशले अति गर्नुभयो र अति गर्नुभयो र उहाँको विरुद्धमा आन्दोलन गर्नु पऱ्यो होइन। त्यो देखिसकेपछि अनि अर्को एउटा पाटो त्यो भयो, त्यो बेठीको जसलाई त्यहाँ तपाईँको के भन्छ उपचार गर्न पठाएको मान्छे थियो उसैले त्यहाँ रोग निम्त्याउने हुने भयो, एउटा कारण त्यो गर्यो। अर्को के गर्यो, अर्को कारण के पर्यो भन्दाखेरि सर्वोच्च अदालतमा अहिले संवैधानिक बेन्च छ, संवैधानिक इस्युका मुद्दामा त्यसले निर्णय गर्नुपर्छ। अब संवैधानिक परिषदले गरेका निर्णयहरू त्यहाँ रिटमा आउँछन्, त्यसको अध्यक्षता प्रधान न्यायाधीशले गर्नुहुन्छ, त्यही प्रधान न्यायाधीश संवैधानिक परिषदमा बसेर निर्णय गरेको हुनुहुन्छ। इन्ट्रेस्टको कन्फ्लिक्ट हुन थाल्यो, जसका कारणले गर्दा धेरै ठुलो सङ्ख्यामा सर्वोच्च अदालत मुद्दाहरूको चाङ लागेको छ, समयमा मुद्दाहरूको फैसला हुँदैन, एक फैसलै हुँदैन। अर्को फैसला भयो भने प्रधान न्यायाधीशले गरेको निर्णय उहाँ त तपाईँको के भन्दाखेरि त्यो इन्ट्रेस्टको कन्फ्लिक्ट हुने भयो हो। त्यसो भएको कारणले हामीले के भन्यो भन्दाखेरि
भावी प्रधान न्यायाधीशको नियुक्तिको सिफारिसमा चाहिँ संवैधानिक परिषदमा प्रधान न्यायाधीशलाई बोलाउने आमन्त्रित सदस्यको हिसाबले उहाँले किनभने उहाँको सक्सेसर को हुन्छ भन्ने कुरो सबभन्दा बेस्ट उहाँले देख्नुहुन्छ बेन्चमा काम गर्नुभएको छ यो विषयमा चाहिँ उहाँ त्यसको सदस्य हुने बाँकी अरू नियुक्तिहरूमा जो पोलिटिकल टाइप्स अफ नियुक्ति छन् अथवा राज्यका अरू निकायमा जसमाथि त च्यालेन्ज भयो भने त्यही सुप्रिम कोर्टमा हेर्नुपर्छ त्यस कारणले त्यहाँ चाहिँ प्रधान न्यायाधीशलाई राख्नु हुँदैन त्यसरी संविधान संशोधन हुनुपर्छ भनेपछि के तपाईँले विकल्प सहितको व्यवस्थाको लागि तपाईँहरूले दिएका त्यस किसिमको प्रस्ताव गर्नुभएको दिएका छौँ किनभने त्यो हाम्रो ग्राउन्ड रियालिटीले हाम्रो अभ्यासले त्यो कुरा मागेको कारणले हामीले त्यो दिएका हौँ अब यसरी हेरिरहँदाखेरि अहिले जुन अघि पनि हामीले विषय उठायौँ कि रोलक्रम अहिले तय गर्नेछ नि हजुर त्यो फन्डामेन्टल्ली त्यो राइट हो त्यो कन्भेन्सन कन्स्टिट्युसनल कन्भेन्सन संवैधानिक परम्परा भन्ने हुन्छ होइन हामी हाम्रो देशको न्यायाधीशको नियुक्ति प्रक्रिया चाहिँ संसारमा बेसिकल्ली दुई तिन प्रकारका हुन्छन् खास गरी एउटा बेलायती मोडलको बेलायती अमेरिकन र भारतीय मोडलको र अर्को तपाईँको फ्रान्स जर्मनहरूको इटलीहरूको मोडलको हुन्छ होइन त्यहाँ चाहिँ कर्मचारी जस्तै जस्तै हुन्छ न्यायाधीश बेलायती र भारत हामीले गरेको चाहिँ न्यायाधीश कर्मचारी होइन त्यो नियुक्ति हो बढुवा होइन त्यस कारणले त्यो माननीय सम्माननीय हुन्छ भनेर मान्ने कारणले गर्दाखेरि यहाँ चाहिँ हामी अदालतको चाहिँ स्वतन्त्रताको धेरै ठुलो अर्थ राख्छौँ धेरै ठुलो मान दिन्छौँ त्यस कारणले तपाईँले प्रधानमन्त्रीलाई औँला उठाउनु भयो भने त्यसमाथि अवहेलनाको मुद्दा लाग्दैन न्यायाधीशले औँला उठायो भने अवहेलनाको मुद्दा लाग्छ किन लाग्छ भने त्यसलाई एकदम स्वतन्त्र बनाउने त्यसलाई एक प्रकारको पवित्र बनाएर राख्ने त्यसलाई अनि त्यसले काम पनि राम्रै राम्रै गर्ने मान पनि धेरै धेरै दिने पद्धति हामीले बनाएका हौँ त्यसो भएकोले चाहिँ रोल क्रम चाहिँ मिच नमिच्ने हाम्रो कन्स्टिट्युसनल ट्रेडिसन छ सितिमिति हुँदैन कहिलेकाहीँ अपवाद भएको छ हाम्रो देशमा पनि एकजना मान्य न्यायाधीशमाथि त्यस्तो भयो भारतमा पनि कहिलेकाहीँ त्यस्तो भएको छ थोरै हुन्छ तर सामान्यतया के भन्दाखेरि जो सिनियरिटीमा हुन्छ त्यसकै लैजाने चाहिँ हाम्रो कन्स्टिट्युसनल कन्भेन्सन छ परम्परा छ तपाईँहरूको आफ्नो अनुभवले न्यायालय व्यवस्थापिका या भनौँ कार्यपालिका यिनीहरूको सम्बन्ध चाहिँ अहिले देखिने एउटा भित्र अर्कै हो कि के नेपालमा त्यस्तो देखिन थाल्यो पछिल्लो कालखण्डमा तपाईँको के भन्दाखेरि राजनीति न्यायालयमाथि हावी हुन थाल्यो जुडिसियरीको नेतृत्व कमजोर हुन थाले सर्वोच्च अदालत न्यायालयले चाहेको खण्डमा त प्रधानमन्त्री नियुक्त गर्न सक्दो रहेछ नि त हो त्यो के भन्दाखेरि सर्व नेपालमा चाहिँ किन भन्दा न्यायालयको अहिलेको अहिलेका पनि नियुक्तिमाथि राजनीति हावी धेरै हुने भयो अघि त मैले प्रश्न राइटली प्रश्न उठाएको थिएँ नि हरेक नेपाली जनताले यो कुरो अब छोतखोज गर्नु जरुरी छ कि 13 वर्षपछि प्रधान न्यायाधीश खोज्ने र मेरो प्रधान न्यायाधीश खोज्ने जुन परम्परा छ शक्तिशाली मान्छेहरूले त्यसका कारणले न्यायालयको न्यायालयमाथि राजनीति हावी भयो राम्रो मान्छेभन्दा हाम्रो मान्छे खोज्ने प्रवृत्ति हावी भयो जसका कारणले अरू कसैको मान्छे त्यहाँ जाँदाखेरि कारण कानुनको मान्छे जानुभन्दा पनि शक्तिशाली मान्छेको मान्छे त्यहाँ जाने कारणले गर्दा ऊ आफै कमजोर हुने भयो उसले पनि स्ट्यान्ड गर्न नसक्ने भयो जसका कारणले गर्दाखेरि अदालत कमजोर हुन थाल्यो अनि त्यस कारणले राजनीति झन्झनमाथि जान थाल्यो झन्झन हाबी हुन थाल्यो अब यसमा अदालतले राजनीतिलाई तानेर न्यायालयको ढोकासम्म पुर्याएको हो कि अझ भनौँ सर्वोच्चले सिंहदरबारको ढोकालाई आफ्नो गेटसम्म पुर्याएको हो कि सिंहदरबारले सर्वोच्चको ढोकालाई तानेर आफ्नो गेटसम्म पुर्याएको के लाग्छ ठुलो सङ्ख्या चाहिँ सिंहदरबारले तानेको हो किन मेजोरिटी पार्ट चाहिँ सिंहदरबारले तानेको हो त्यति कमजोर छन् हाम्रो न्याय प्रणालीमा बसेका न्यायाधीशहरू र उहाँहरूलाई दिएको कानुनी प्रावधान त्यति कमजोर छ र कमजोरै छन् त म भन्दिनँ ट्रेन्ड त्यस्तो देखियो अझ पछिल्लो एक दुई वर्ष यता त सर्वोच्च अदालतका न्यायाधीशहरूमा हामी न्यायाधीश भन्दा पनि कर्मचारी हौँ भन्ने प्रवृत्ति हाबी भइसकेपछि ब्युरोक्रेटिक माइन्डसेट भइसक्यो खटाखटामा बस्ने हामी वी आर जज होइन कि वी आर ब्युरोक्रेट भन्ने खालको प्रवृत्ति देखिन्छ कि अहिले त्यो भएको कारणले तिनीहरू झन् के भन्दाखेरि खटनपटनमा चल्ने प्रवृत्ति हुन्छ त्यस कारणले पनि अदालत कमजोर हुन्छ त्यस कारणले उता जान्छन् अनि त्यो त उहाँहरूको निर्णय क्षमता माथिको प्रश्न आफैले आफैलाई गरेको है भनेर बुझ्नु पऱ्यो हो उहाँहरू तपाईँको के भन्दाखेरि तपाईँ बलियो हुनुहुन्छ भने अर्कोले तपाईँलाई हेप्न सक्दैन हेप्ने हरेक मान्छेको प्रवृत्ति हुन्छ भनेपछि स्वार्थ प्रेरित समूहका कारण उहाँहरू कमजोर हुनुभयो र आफ्नो कमजोरी कमजोर बनाइएको होइन कि उहाँहरू आफै कमजोर हुनु तयार हुनुहुन्छ र त्यस कारणको उहाँहरू चाहिँ द्वार खोज्नुहुन्छ खोज्नुभयो उताबाट किन भयो भने किन यसको सुरुवात चाहिँ किन भयो भन्दाखेरि अब हामीले सर्वोच्च अदालत अन्तिम अदालत भयो होइन अनि पछिल्लो ठुल्ठुला नेताहरूमाथि मुद्दा लाग्न थाले कि
भिन्नु नि त नेताहरूमा मुद्दा लाग्न थाल्यो, अख्तियारमा मुद्दा लाग्यो, अन्य तमामा मुद्दा लाग्ने, अब अदालत अदालतमै फेरि पछि त्यहीँ आउँछ अनि त्यहाँ चाहिँ मेरो मान्छे भयो भने चाहिँ म त्यसबाट बच्छु भनेर नेताहरूले सोचे, ब्युरोक्रेसीका ठुल्ठुला मान्छेले पनि सोच्न थाले। अनि त्यस कारणले शक्ति केन्द्रहरूले अदालतमा आफ्नो मान्छे न्यायाधीश कसरी नियुक्त गर्ने भन्ने चलखेल गर्न थाले। त्यस कारणले राजनीति त्यहाँ हाबी भयो, अदालतका नेतृत्व पनि क्रमिक रूपले आफू कमजोर हुँदै गयो र त्यस कारणले राजनीतिसँग उनीहरू हेमचिप गर्दा गर्दा गर्दै अहिले राजनीति अदालतमाथि हाबी छ। अदालतले आफ्नो जुन स्वतन्त्र गरिमा बचाउनु पर्ने हो त्यो कमजोर बनाएको छ। भनेपछि के अदालतमा देखिएको रोल क्रममा भएका न्यायाधीशहरू या प्रधान न्यायाधीशहरूमा तपाईँ त्यो विश्वस्तता, त्यो निर्णय र तार्किक क्षमता, त्यो खालको इमान्दारिता, त्यो खालको शुद्धता भेट्न गाह्रो हो कि के? अब ठ्याक्कै यो भनिहाल्नु अप्ठ्यारो हुन्छ किनभने जुडिसियरीलाई बलियो बनाउनुपर्छ, जुडिसियरीलाई बलियो बनाउनुपर्छ। जुडिसियरी बलियो भएन भने हामी यो स्थितिमा त पुग्या हो नि, त्यो हामी पुगेको छौँ। हाम्रो जुन ठाउँमा हाम्रो न्यायालय हुनु पर्थ्यो त्यो ठाउँमा हाम्रो न्यायालय छैन। जति बलियो सशक्त हुनुपर्थ्यो, जति योग्यताले भरिपूर्ण हुनुपर्थ्यो, त्यो आजको मितिमा छैन। त्यो तपाईँहरूले अनुभवले त्यो कुरो देखेको, त्यो न्यायालयको पर्खालभित्र छिर्दै गर्दाखेरि आम मान्छे गर्ने विषय हो कि के? हरेक मान्छेले त्यो कुरो फिल गर्छ किनभने मैले एक न्यायालय एकदम शुद्ध छ, एकदम राम्रो छ भने देशभरिका मान्छेले फेरि मलाई बाटामा हिँड्दाखेरि हाँस्लान् होइन, कस्तो झुटो बोल्दो रहेछ टेलिभिजनमा बसेर भन्लान् भने। त्यस कारणले जस्तो छ त्यस्तो त भन्नुपर्छ। हेर्नुहोस् फेरि अदालतभित्र प्रवेश गरियो भने उहाँहरूले फेरि तपाईँ कस्तो झुट बोलेर आउनुभयो त भन्दैन नि, झुट बोलेर आउनुभयो त भन्न सक्नु, त्यो नैतिक धरातल किन त्यो बल चाहिँ छैन उहाँहरूसँग, उहाँहरूलाई बल छैन भन्दा पनि धरातली यथार्थ के हो भने राज्यका तिनटै निकाय काउन्सिल छन् नि अहिले होइन, होइन भने यत्रो देशमा नागरिकमा किन असन्तुष्टि छ, किन विकास भइरहेको छैन? कार्यपालिका पनि त्यही कमी छ, व्यवस्थापिका पनि कमी छ, न्यायपालिका पनि कमी छ, समग्र देशमा पद्धतिमा हामीले कमजोरी बनाएको छौँ नि त। त्यस कारणले न्यायालयमा पनि त्यो कमी कमजोरी छ, त्यो मैले भन्नुपर्छ किनभने यो देशको नागरिक हो नि, तपाईँहरू मेरो कर्तव्य हो र यो मैले भनेको यस कारणले भनिरहेको छौँ कि त्यसलाई हामीले राम्रो बनाउनुपर्छ भन्ने हाम्रो मनसाय छ नि त। त्यसको भलाइका लागि, त्यसको उन्नयनका लागि, त्यसको गरिमा अभिवृद्धिका लागि हामी कुरा भन्छौँ नि। जबसम्म तपाईँको मेरा कमजोरीका बारेमा हामी छलफल गर्दैनौँ, कमजोरी पत्ता नलायो भने कमजोरी सुधार्ने कसरी? त्यस कारणले त्यहाँ भएका कमी कमजोरी छन् भनेर भन्नु पनि त नागरिक कर्तव्य हो। अब यो संवैधानिक परिषदले नियुक्त गर्ने, संवैधानिक निकायमा जाने, सर्वोच्च अदालत सहित जुन छ यो प्रक्रियामा सर्वसम्मत रूपमा भयो भनेपछि खुसी हुने, तर त्यहाँ अलिकति पाखुरा सुर्किने स्थिति आयो भनेपछि चाहिँ त्यो तरिकै गलत हो भन्ने स्थितिलाई कसरी हेर्ने? त्यसै सर्वसम्मत पनि त भाग पुऱ्याएर सर्वसम्मत पनि त गर्न सकिने भयो नि त, होइन? अहिलेसम्मको ट्रेन्ड त्यस्तै छ, विगत हेर्नु होला होइन, कुनै एकाध घटना बाहेक भाग पुर्याउने चलन छ। अब प्रधान न्यायाधीशको हकमा चाहिँ म पनि के अनुरोध गर्छु भने प्रधान न्यायाधीशको हकमा चाहिँ अब हाम्रो पद्धति छ, रोल क्रममा जाने पद्धति छ, रोल क्रम मिचिदिँदाखेरि धेरै अप्ठ्यारो परिस्थिति आउन पनि सक्छ क्रमिक रूपले। त्यस कारणले प्रधान न्यायाधीशको हकमा चाहिँ बरु प्रशस्त छलफल गर्नुहोस्, कमी कमजोरी देखियो भने त्यसमा पनि विचार गर्नुहोस्, हेर्नुहोस्, तर सर्वसम्मत निर्णय गरिदिनुहोस् भनेर हामीले पनि अनुरोध त्यो गर्नुपर्छ। भनेपछि हामीले न्यायालय होस् या व्यवस्थापिका होस् या कार्यपालिका होस् त्यसको शुद्धिकरण र त्यसलाई सही तरिकाले सञ्चालन गर्नको लागि के अब रिसल्भ बाहेक अर्को चाहिँ ठाउँ छैन कि के? अदालतको चाहिँ पुनर्संरचना अत्यावश्यक सफल नै गर्नुपर्ने गर्ने जरुरी भइसकेको छ, अत्यावश्यक भइसकेको छ किनभने त्यो यस्तो स्ट्रक्चरल्ली त्यहाँ थुप्रा विकृतिहरू छन् होइन, अनि त्यो ट्रेडिसनल्ली यति रूढिग्रस्त भइसक्यो नि त्यो त्यो रूढी त्यो एउटा रूढीमा तपाईँले जस्तो मान्नुहोस् न रूढी एउटा एउटा परम्परागत भइसक्यो कि त मेरो तपाईँको हाम्रो पिताजीको स्वर्गीय हुँदा हामीले 13 दिन बर्खी बारेनौँ भने समाजमा बस्न सक्दैनौँ नि हो, अदा हाम्रो जुडिसियरीको पनि त्यस्तो परम्परा मान्यता त्यस्तोमा त्यस्तो परिसकेको छ। त्यस कारणले रिसफल नगर्ने पुनर्संरचना नगर्यो भने सुधार सम्भव छैन, त्यस कारणले पुनर्संरचना गर्नु जरुरी छ। पुनर्संरचना गर्दै गर्दाखेरि नेपाल बारले देखिरहेको एजम्सन र हेरिरहेको बाटो र त्यो फ्रेम चाहिँ कस्तो हो? अब केही कुराहरूको भेन्टिलेसन हामीले गरेका छौँ, यी कुराहरूमा आवश्यक छ भनेर हामीले भनेका छौँ होइन, जस्तो अघि एउटा तपाईँले त्यो कुरा भन्नुभयो, संसदीय सुनाईको हामीले कुरा गऱ्यौँ, सर्वोच्च अदालतमा न्यायाधीशको सङ्ख्याको पनि हामीले कुरा गरेका छौँ। अब यहाँ सबभन्दा ठुलो समस्या सर्वोच्च अदालतमा के छ भने तपाईँले अघि बुझ्ने जस्तै न्यायाधीश नियुक्ति हुँदैन सर्वोच्च अदालतमा, रणनीति नै के हुन्छ भने प्रधान न्यायाधीश नियुक्तिको रणनीति हुन थाल्यो, त्यसका कारणले गर्दाखेरि योग्य मान्छेहरू सर्वोच्च अदालतमा प्रवेश रोकिन थाल्यो,
त्यसपछि अझ पछिल्लो दुई वर्षदेखि चाहिँ सुप्रिम कोर्टले क्रमिक रूपले सुप्रिम कोर्टको नेतृत्वले नै हामी जज हौँ भन्दा पनि हामी कर्मचारी हौँ भन्ने टेन्डेन्सी वृद्धि हुन थाल्यो. त्यसले गर्दाखेरि त्यसको जो स्वत्व त्यो गरिमा हो त्यो घट्न थाल्यो. त्यस कारणले यी तमाम घटना परिस्थितिका कारणले गर्दाखेरि हामीले के भन्दाखेरि यसको पुनर्संरचना गर्नुपर्छ. त्यो पुनर्संरचना चाहिँ बृहत् छलफल गर्नुपर्छ, राजनीतिक तहमा छलफल गर्नुपर्छ, एउटा ठुलो एउटा आयोग बनाउनुपर्छ. त्यो आयोगले देशभरिमा त्यसको अध्ययन गर्नुपर्छ, अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू पनि अध्ययन गर्नुपर्छ. हामीले यो 10 वर्ष गरेका अध्ययनको अनुभवको आलोकमा कहाँ कहाँ कमजोरी भएका छन्, के सुधार गर्नुपर्ने छ त्यो हेरेर एउटा विस्तृत ठुलो अनुसन्धान गरेर अनि यसको रिसफल गर्नुपर्छ. जस्तै न्यायालय पुनर्भित्र त कानुनको हात पनि पुग्दैन, उहाँहरूले गरेको निर्णय सत्य भनिरहँदाखेरि न्यायाधीशहरूले पछिल्लो समयमा आर्जन गरिरहेको अकुत सम्पत्तिको विषयमा चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन? तपाईँहरू पर्छ पर्छ. न्यायालयभित्र क्रमिक रूपले व्यतिथि बढिरहेको छ, भ्रष्टाचार पनि छ, व्यतिथि पनि छ. 5 कि 6 वटा सर्वोच्च अदालतकै मान्य न्यायाधीशहरूको प्रतिवेदन छन् न्यायालयभित्र भ्रष्टाचार छ, व्यतिथि छ भन्ने. कतिपय कुरा त हामी आँखाले पनि देख्छौँ. त्यस कारणले त्यो अत्यन्त सम्मानित ठाउँ हो कि, कार्यपालिका भन्दा पनि न्यायालय सम्मान, न्यायपालिका सम्मानित ठाउँ हो, त्यहाँभित्र न्याय प्राप्त हुन्छ, न्याय प्राप्त हुन्छ. त्यो भयो, त्यसले अन्तिम कुरो गरेन भने त सारा कुरा समाप्त भइजान्छ नि त, होइन? त्यो लास्ट रिसोर्ट हो नि त, अन्तिम आस्थाको केन्द्र त्यही हो नि त. त्यस कारणले त्यो छानबिन गर्नुपर्छ. अब हामी कहाँ भइरहेको छैन, हामी कहाँ भइरहेको छैन. अख्तियार पनि स्वयं अदालतका कर्मचारीसँग पनि पस्न सक्दैन, होइन? अनि कर्म न्यायिक र प्रशासनिक दुईवटा निर्णयहरू हुन्छन् अदालतभित्र, त्यहाँभित्र पनि छानबिन भएको छैन. बिल्डिङ निर्माणका कुरादेखि लगेर खरिदका कुराहरूदेखि लगेर कर्मचारीहरूका तपाईँको अपत्यारिला जीवनशैलीका कुराहरू देखिन्छन्, त्यो हेरिएको छैन, हेर्न जरुरी छ. एउटा सामान्य कर्मचारी जो सहयोगी हुन्छ उसको फुर्तीफार्ती हेर्ने हो भने अदालतकै आडमा अदालतको पर्खाललाई छेको लाएर उसले गरेका गतिविधिहरू त लज्जास्पद छन् नि, होइन? छन्, त्यो सबैतिर छ, राज्यका तिनटै निकायमा छन्. यो देशका उच्च पदस्थ व्यक्तिका सचिवालयमा बस्ने मान्छेहरू, त्यो कार्यपालिकाका मान्छेहरूको पनि, त्यो न्यायपालिकाका मान्छेहरूले पनि त्यस्तो गरेको देखिन्छन्. अहिले प्रधान न्यायाधीशको रूपमा प्रस्तावित एकजना न्यायाधीशको विषयमा उठिरहेको विवादलाई कसरी हेर्नुभएको छ, बोल्न मिल्छ? अब त्यो अलिकति पारिवारिक कुरो छ, त्यस कारणले मैले त्यतातिर बोल्नु उचित हुँदैन जस्तो मलाई लाग्छ, होइन? त्यो फेरि दुईवटा कुरो निवेदन गर्छु. एक चाहिँ संवैधानिक परिषदले हेर्छ, हेरिरहेको छ, हेरोस् भन्ने मेरो पनि. अनि अर्को यहीँनिर अर्को एउटा चाहिँ नेपाली नागरिकको, कानुनको विद्यार्थीको, बार एसोसिएसनको पदाधिकारीको हैसियतले एउटा कुरो के निवेदन गर्न चाहन्छु भन्दाखेरि, जो मान्छे संवैधानिक पदमा नियुक्ति हुन गइरहनु भएको छ नि त, तिनलाई हामीले सार्वजनिक रूपले खुइल्याएर नपठाउँ. यदि पठाउनै छ भने पठाउनु, रोकौँ, होइन? नपठाउँ, त्यसो नगरौँ. जे जे बुझ्नुपर्छ भित्र बुझौँ, भित्र बुझेर अयोग्य छ भने नियुक्ति नगरौँ, योग्य छन् भने चाहिँ सार्वजनिक रूपले खुइल्याउने काम पनि गर्नु हुँदैन. त्यसले व्यक्तिको पनि, संस्थाको पनि, समग्र देशको पनि हित गर्दैन. यति चाहिँ म भन्न चाहन्छु. अब त्यो संवैधानिक परिषदमा न्यायाधीश नियुक्तिको बेलामा या प्रधान न्यायाधीश नियुक्तिको बेलामा बहालवाला प्रधान न्यायाधीश पनि सदस्य हुँदै गर्दाखेरि उक्त प्रधान न्यायाधीशले आफू मातहतको न्यायाधीशहरू, कलिगहरू, हिजोको इजलासमा बसेकाहरूलाई राम्ररी चिनेर यस किसिमको प्रश्न गरिएर यो व्यक्ति ठिक छैन भनेर त्यो अनुसारको कन्भिन्स गर्न सक्ने क्षमता पनि राख्नु पऱ्यो, होइन? पऱ्यो पऱ्यो. त्यो संविधानले तोकेको दायित्व हो नि त उहाँहरूमाथि. युगले हेरिरहेको हुन्छ नि, हेर्नुहोस्, 20 वर्ष 50 वर्ष मान्छे मरेर गइसकेपछि पनि मान्छेले टिप्पणी गर्छ नि त. राजा वीरेन्द्रको बारेमा टिप्पणी गर्छन्, कृष्णप्रसाद भट्टराईको बारेमा टिप्पणी, हेर्नुहोस् गिरिजाप्रसाद कोइरालाको बारेमा कस्ता टिप्पणी छन्, तिनवटा मान्छेको फरक फरक टिप्पणी छ नि त. त्यस कारणले तपाईँलाई युगले दिएको दायित्व हो कि संवैधानिक पद भनेको, सानो कुरो होइन नि त. लाखौँ मान्छेमा तपाईँ 1-2 जना किन हुनुभएको छ भने तपाईँले के राम्रो गर्ने देशले तपाईँलाई छानेर पठाएको हो नि त. त्यस कारण त्यो युगिन दायित्वबाट तपाईँ वञ्चित हुनुहुँदैन, पन्छिनु हुँदैन. ठिकलाई ठिक भन्नुपर्छ, बेठिकलाई बेठिक भन्नुपर्छ. आफ्नो भनेर काखी च्याप्नु पनि हुँदैन, अर्काको भनेर नराम्रो भनेर झुटा आरोप पनि लाउनु हुँदैन. तपाईँले संविधानले दिएको दायित्व पूर्ति गर्नुपर्छ. त्यहाँ बस्ने 6 जनालाई चाहिँ हामी नेपाली नागरिकहरूले त्यो चाहिँ अनुरोध गर्नु. मेरो अन्तिम जिज्ञासा, अहिलेको संवैधानिक परिषदमा जसरी बहस अगाडि बढिरहेको छ, त्यस बानीमा तपाईँको अपेक्षा चाहिँ के छ यो संवैधानिक परिषदले गर्ने नियुक्तिको विषयमा? अब आम नेपाली नागरिकको हिसाबले मैले तपाईँको 2046 सालपछि हामीले परिवर्तन गऱ्यौँ, 63 सालपछि परिवर्तन गऱ्यौँ, 63 सालपछिको यो संरचनाबाट देखेको नेपाली नागरिकको हिसाबले भन्ने हो भने
आउँछन् जान्छन् सिंहदरबारमा कता फोटा टाँच्छन् जान्छन् भन्ने नै हो हेर्नुहोस् होइन. तर अब यहाँ तपाईँको अगाडि मिडियामा बोलेको छु मैले, त मेरो एउटा परिचय तपाईँले दिनुभएको छ. म यतिखेर मलाई फेरि तपाईँको निराशा बढाउनु पनि हुँदैन होइन, देशलाई राम्रो बनाउने आशा पनि जगाउनु पर्ने हुन्छ. गर्दाखेरि हामीले विश्वास चाहिँ के गरौँ भने त्यसले राम्रो गर्छ भन्ने विश्वास गरौँ. हस्, तपाईँको समय र विचारका लागि तपाईँलाई धन्यवाद. थ्याङ्क यू, धन्यवाद. नमस्कार. दर्शकबिन्दु आउनुहुन्थ्यो नेपाल बार एसोसिएसनका उपाध्यक्ष हर्क रावल. आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्. नमस्कार. NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani.